यो हो कार्यक्रम रङ्गीन सौरभ साहित्य र वचन हो हाम्रो गौरव। आउँ सँगै बसौँ यो श्रृङ्खलामा। स्वागत तपाईँलाई यस श्रृङ्खलामा, स्वागत तपाईँलाई यस श्रृङ्खलामा। कथा हास्य कहानी गजल कविताले पारेको छ झङ्कार। कथा हास्य कहानी गजल कविताले पारेको छ झङ्कार। यो हो गजल प्रतियोगी विशेषाङ्क रङ्गीन सौरभ यादगार। मलाई ठुलो गौरव लागेको छ हजुरलाई साहित्यमा पाउँदा। मलाई ठुलो गौरव लागेको छ हजुरलाई साहित्यमा पाउँदा। 13औं अङ्कमा उपस्थित छु कृष्णमण्डली काइलो हजुरहरूमा। सम्पूर्ण श्रोताहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्कार। सर्वप्रथम परमेश्वरलाई धन्यवाद र साथै तपाईहरू श्रोताहरू सम्पूर्णमा हार्दिक साहित्यिक ख्रिस्टीय अभिवादन सहित स्वागत व्यक्त गर्न पाएकोमा खुसी प्रकट गर्दै आज पनि कार्यक्रम मार्फत मनका कुरा मनदेखि मनसम्म, हृदयदेखि हृदयसम्म थप विचार पुर्याउनका निम्ति म कार्यक्रम संयोजक, कार्यक्रम प्रस्तुता यसै सिन्सिनेटीबाट कृष्णमण्डली काइलो उपस्थित भएको छु। हुन त यो कार्यक्रम निरन्तर रूपमा लगातार समयमा आउनुपर्ने कार्यक्रम हो थियो, तर धेरै कारणवश मैले समयमा ल्याउन सकिन। क्षमा चाहँदै नेपाली वाङ्मयमा इसाई साहित्यको पनि उत्तिकै महत्त्व छ जतिको अरू भाषा भाषी र समुदायमा छ भन्ने ठहर गरेर नै थालनी गरेको जीवनवादी साहित्य उत्थानको उद्देश्य बोकेको नेपाली साहित्यिक विधाहरूलाई उठाउँदै विविध रङले सजिएको रङ्गीन सौरभ नामले चिनिएको कार्यक्रमलाई लिएर सदा झै आज पनि उत्साहित हुँदै यो 13औं श्रृङ्खलामा यहाँहरूसँग जोडिएको छु। त्यसै भएर पनि यो कृष्णमण्डली काइलो अफिसियल युट्युब च्यानलद्वारा सञ्चालित साहित्यिक रङ्गीन सौरभ यस पटकको यो 13औं श्रृङ्खला चाहिँ साँच्चै नै यादगार रहने निश्चित गरेको पनि छु। किनभने समय 2021 मा INCMN द्वारा आयोजित गजल लेखन प्रतियोगिता कार्यक्रम भव्य रूपमा फिनाले समापन गरेको थियो। अनि यस प्रतियोगितामा विशाल जीसी पहिलो, रीता वर्मा दोस्रो, कृष्ण पौडेल तेस्रो र क्रमशः एनपी खतिवडा र हरि जिज्ञासु उहाँहरूले फाइनल स्थान प्राप्त गर्न सफल हुनु भएको थियो। यसो भन्दै गर्दा आयोजक टिमलाई यो उदाहरणीय पाइलाको लागि धन्यवादका साथै सम्पूर्ण विजेताहरूलाई बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसो भन्दै गर्दा कतै बिर्सँदै गएको, कतै सम्झेर पनि सम्झे जस्तो गर्न नभइरहेको अवस्थामा आज यस कार्यक्रमबाट
टप 5 लाई बार बार सम्झनामा राखी साथ समर्थन दिइरहन सकेको खण्डमा इसाई साहित्यका चमकिला तारा बन्न सक्नुहुनेमा पूर्ण विश्वास राख्दै अन्तर्राष्ट्रिय रूपमा पहिलो पटक भएको गजल प्रतियोगितामा 5 जनालाई पुनः आज हार्दिक बधाईका साथ यहाँहरूमाझ सम्झनामा उदयमान गजलकार टप 5 लाई ल्याइरहेको छु। यस पटक INCNN गजल प्रतियोगी टप 5 विशेषाङ्क नामले र टप 5 का गजलहरू र अरू गतिविधिले पनि विशेष सम्झना राख्नेछ यो मेरो विश्वास हो। हुन पनि यो बसाइमा INCNN द्वारा सञ्चालित गजल प्रतियोगितामा अन्तिम फाइनल स्थान प्राप्त गर्ने प्रतियोगी टप 5 गजलकारहरूलाई विशेष प्राथमिकताका साथ यस रङ्गीन सौरभ कार्यक्रममा उपस्थित गराइरहेको छु। तर त्योभन्दा पूर्व आदरका साथ INCNN का गजल प्रतियोगिताका सञ्चालक द्वय पास्टर विजय सुब्बा ज्यू र रेणु वैभा बैनिका अडियो तथा भिडियो द्वारा कार्यक्रमको सानो झलक राख्न चाहन्छु र यो समय आदरणीय पास्टर विजय सुब्बा ज्यू र बहिनी रेणु वैभालाई ल्याउन चाहे। ऐतिहासिक पल ऐतिहासिक क्षण भन्न चाहन्छु। यहाँहरू सबैजनालाई साहित्यिक अभिवादन अनि जय मसे सलोम अनि सेवाहरू भन्न चाहन्छु। इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले साहित्यको गजल विधामा पहिलो पल्ट वर्कसप साथसाथै गजल प्रतियोगितालाई आयोजना गर्नुभएको छ। आयोजक समितिलाई एकचोटि सबैजना मिलिकन धन्यवाद भन्दै आजको कार्यक्रमलाई हामी सुरु गर्न चाहन्छौँ। टप 10 बाट प्रतियोगीहरूलाई टप 5 मा लाँदैछौँ र टप 5 मा कसको नाम पर्न सफल हुनुभएको छ यहाँलाई बधाई दिन चाहन्छु। साथसाथमा जतिजना टप 5 मा पर्नु भएन प्रतियोगीहरू तपाईँले यसो नसम्झनु होला म चाहिँ आउट भए भनेर। तपाईँ आउट भएको भनेर हामी भन्न चाहदैनौँ। यहाँको यति मिठा गजलहरू आएका थिए जजेसलाई पनि निकै हम्मे परेको थियो टप 5 मा कसलाई लाने कसलाई नलाने भनेर। तर अन्तमा जजेसहरूले आफ्नो निर्णय हाम्रो अगाडि राख्न सक्नु भएको छ। थ्याङ्क यू सो मच पास्टरज्यू। अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा मसँग आदरणीय बहिनी रेणु जी हुनुहुन्छ। सबैजनालाई जय मसीह अनि स्वागत गर्न चाहन्छु। सबैजनालाई हामी हृदयदेखि नै स्वागत गर्नेछौँ। यो समयमा विशेष गरी हामी यो समय हाम्रो जजेसहरूलाई स्वागत गर्नेछौँ अनि सम्पूर्ण व्यक्तिहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय हाम्रो पास्टर केडी भण्डारी काइलो दाजु हामी उहाँलाई स्वागत गर्नेछौँ। त्यसै गरी हाम्रो अर्को जजेसमा हुनुहुन्छ आदरणीय पास्टर हाम्रो INCNN को अध्यक्ष पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो अब्राम दियालेज्यू। हामी उहाँलाई पनि स्वागत गर्नेछौँ ताली बजाएर। त्यसै गरी अर्को हाम्रो जजेस हुनुहुन्छ हाम्रो INCNN को महासचिव पनि हुनुहुन्छ। उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। त्यसै गरी हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्छ विशाल जी हामी उहाँलाई पनि हृदयदेखि नै यो समय स्वागत गर्नेछौँ। त्यसै गरी हाम्रो रिता वर्माजी उहाँलाई पनि हामी स्वागत गर्दछौँ। त्यसै गरी हुनुहुन्छ हाम्रो MP खतिवटाजी अनि उहाँलाई पनि स्वागत गर्दछौँ हामी यो समय। त्यसै गरी हुनुहुन्छ हाम्रो हरि जिज्ञासुज्यू अनि उहाँलाई पनि स्वागत गर्दछौँ हामी यो समय। पास्टर विजय सुब्बा ज्यू र बहिनी रेणु वैभाज्यूहरूप्रति धन्यवादका शब्दसँगै आभार प्रकट गर्दै साँच्चै इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कले आयोजना गरेको अन्तर्राष्ट्रिय रूपमा पहिलो पटक गजल लेखन प्रतियोगिता 2021 मा सम्पन्न भएको थियो भने सम्पूर्ण टप 5 का प्रतिस्पर्धीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै विभिन्न चरणमा सुन्दर र सुमधुर गजलहरू पस्कनु भएको थियो जसलाई तत्क्षण लाइभ सुन्ने अवसर मिलेको पनि हो। तरै पनि आज कुनै यस कार्यक्रम मार्फत पहिलो दोस्रो गर्दै 5औं गजल प्रतियोगीहरूलाई नयाँ र पुराना गजलहरूसँगै श्रोताहरूमा पुर्याउनका निम्ति यहाँ कार्यक्रममा भित्राउन गइरहेको छु।
उहाँहरू हुनुहुन्छ। एकचोटि फेरि पनि उहाँहरूको नामलाई उच्चारण गर्न चाहे। रिता वर्मा, विशाल क्रिस्चियन जीसी, कृष्ण प्रसाद पौड्याल, एमपी खतिवडा, हरि जिज्ञासु। अब भने कुरा भन्दा काममा प्राथमिकता दिनुपर्ने हुन्छ र यो बसाइमा 13औं श्रृङ्खलामा शुभारम्भ गर्ने क्रममा सर्वप्रथम पहिलो स्थान प्राप्त गरी प्रथम पुरस्कार हात पार्नुहुने विशाल क्रिस्चियन जीसीको परिचय प्रस्तुत गरिदिनको निम्ति यतिखेर गजल लेखन प्रतियोगिताका तत्कालीन कार्यक्रम सञ्चालक पास्टर विजय सुब्बाको आफ्नो आवाजमा परिचयलाई ल्याउन चाहन्छु। नाम विशाल जीसी, जन्म 2049 साल दैलेख जिल्लामा भएको। 2067 सालमा उहाँ अचानक बिमार भएपछि कम्मरदेखि तल्लो भाग र दुवै खुट्टा नचल्ने भएपछि औषधि र उपचार गर्दा पनि निको हुन सक्नु भएन र उहाँ हिँड्न र बस्न पनि सक्नु छोड्नु भयो। हस्पिटलबाट डाक्टरले 3-4 महिना भन्दा बढी बाँच्दैन भनेपछि जे खान मन लाग्छ दिनु भन्नुभएको थियो। त्यसपछि हस्पिटलबाट आएको 10-15 दिनमा नै प्रभु येशूको बारेमा सुसमाचार सुन्ने मौका उहाँले पाए पश्चात येशूमा विश्वास गर्यो भने रोग निको हुन्छ भन्ने कुरा सुने पश्चात उहाँले येशूलाई विश्वास गर्नुभयो। त्यसै गरेर 2068 सालमा उहाँले प्रभु येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनेर विश्वास गरे सके पश्चात उहाँ बिस्तारै निको हुन थाल्नुभयो र प्रभुले निको पार्नुभयो। अहिले उहाँ आफ्नो श्रीमती मेरी जीसी र 2 छोरा आशिष जीसी र अभिषेक जीसीको साथमा रहनुहुन्छ। प्रभुलाई विश्वास गरेको 3-4 वर्षपछि इसाई साहित्य र गीत सङ्गीतमा मन लागेको कुरा उहाँले बताउनुहुन्छ भने परमेश्वरले गजलहरू गीतहरू लेख्नलाई वरदान दिनुभयो। एउटा क्रिसमस गीत पनि उहाँले निकालिसक्नु भएको छ भने बाँकी आउने दिनहरूमा निकाल्ने तयारीमा हुनुहुन्छ भनेर उहाँ बताउनुहुन्छ भने यसरी नै उहाँले इसाई साहित्यमा कलम चलाउने र आउने दिनहरूमा इसाई साहित्यमा परमेश्वरको महिमा गर्ने कुरा उहाँ भन्नुहुन्छ। र हाल उहाँ अन्तर्राष्ट्रिय रूपमा नै भइरहेको यस अन्तर्राष्ट्रिय नेपाली इसाई गजल लेखन प्रतियोगिताको एक प्रतियोगीको रूपमा हुनुहुन्छ भने अहिले उहाँ टप 5 मा पनि सफल बन्नु भएको छ। आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू जोरदार तालीको साथमा उहाँलाई यतिखेर स्वागत गरौँ। पास्टर विजय सुब्बा ज्यूप्रति धन्यवादका शब्दसँगै विशाल क्रिस्चियन जीसीलाई स्वागत गर्ने क्रममा अब भने यो समय विशाल क्रिस्चियन जीसीलाई यस कार्यक्रममा स्वागत व्यक्त गर्दै गान प्रियाले प्रतियोगितामा वाचन गरिएको गजललाई उठाउन चाहन्छु। स्वीकार हो उहाँको प्रतियोगितामा वाचन गरिएको गजललाई। हाम्रो महान अनि जीवित परमेश्वरलाई हृदयदेखि धन्यवाद। येशू ख्रीष्टको नाममा सम्पूर्णमा जय मसीह। म विशाल जीसी फेरि पनि यहाँको बीचमा आफ्नो गजल प्रस्तुत गर्न पाउँदा म एकदमै धन्यवादी छु। मेरो गजल यसरी सुरु हुँदछ। हाम्रै खातिर स्वर्गको वैभव, हाम्रै खातिर स्वर्गको वैभव छोड्नु भयो येशूले। हाम्रै खातिर स्वर्गको वैभव छोड्नु भयो येशूले। दुष्टको बाधक पर्खाल सबै, दुष्टको बाधक पर्खाल सबै फोड्नु भयो येशूले। हाम्रै खातिर स्वर्गको वैभव छोड्नु भयो येशूले। क्रुस बोकी दुःख कष्ट, क्रुस बोकी दुःख कष्ट चोटहरू कोर्राको सही, क्रुस बोकी दुःख कष्ट चोटहरू कोर्राको सही। कल्वरी डाँडा तिर पाइला, कल्वरी डाँडा तिर पाइला मोड्नु भयो येशूले। दुष्टको बाधक पर्खाल सबै फोड्नु भयो येशूले। पापको मूल्य चुकाएर, पापको मूल्य चुकाएर मृत्युबाट बचाउनलाई, पापको मूल्य चुकाएर मृत्युबाट बचाउनलाई क्रुसैमा चढी पापका बन्धन, क्रुसैमा चढी पापका बन्धन तोड्नु भयो येशूले। हाम्रै खातिर स्वर्गको वैभव छोड्नु भयो येशूले। उहाँमा हुनेलाई, उहाँमा हुनेलाई अनन्त जीवन दिने बाचा गरी, उहाँमा हुनेलाई अनन्त जीवन दिने बाचा गरी। नयाँ आशा उमङ्ग मनभित्र, नयाँ आशा उमङ्ग मनभित्र गोड्नु भयो येशूले। दुष्टको बाधक पर्खाल सबै फोड्नु भयो येशूले। आदमद्वारा टुटे पनि,
आदमद्वारा टुटे पनि परमेश्वरको सम्बन्धलाई अनन्तसम्म स्वर्गीय नातामा जोड्नुभयो येशूले। हाम्रै खातिर स्वर्गको वैभव छोड्नुभयो येशूले। दुष्टको बाधक पर्खाल सबै फोड्नुभयो येशूले। हाम्रै खातिर स्वर्गको वैभव छोड्नुभयो येशूले। धन्यवाद। जय मसीहा। अति सुन्दर भटभ्रष्ट भएको प्रतियोगितात्मक गजलपछि अब भने रङ्गीन सौरभ कार्यक्रमलाई सुन्दरता थपिदिनको निम्ति अति माया गरी एउटा गजल पठाइदिनु भएको छ र जसलाई आफ्नो भिडियो मार्फत गजल प्रस्तुति दिनको निम्ति उहाँकै मुक्तकबाट स्वागत व्यक्त गर्दै उपस्थित गराउन चाहन्छु गजलकार विशाल कृष्ण जेसीलाई। अपार येशूको त्यो मायामा बोल्न चाहन्छु। उहाँ भन्नुहुन्छ अपार येशूको त्यो मायामा बोल्न चाहन्छु। मुक्तिको सन्देश छर्दै चारैतिर डुल्न चाहन्छु। अन्धकार संसारमा ज्योति बनेर सधैँभरि अन्धकार संसारमा ज्योति बनेर सधैँभरि महिमा प्रशंसा गर्दै येशूमा बोल्न चाहन्छु। अपार येशूको त्यो मायामा बोल्न चाहन्छु। मुक्तिको सन्देश छर्दै चारैतिर डुल्न चाहन्छु। लौ त चारैतिर डुल्न चाहने विशाल भाइलाई आफ्नो गजलको लागि यो समय। सर्वप्रथम हाम्रो महान अनि जीवित परमेश्वरलाई हृदयदेखि धन्यवाद। यीशु ख्रिस्टको नाममा सम्पूर्णमा जय मसीहा। साथै साहित्यिक रङ्गीन स्वरूप कार्यक्रमका सञ्चालक आदरणीय पास्टर केडी भण्डारी काइलोज्यूलाई हृदयदेखि धन्यवाद। उहाँले आफ्नो कार्यक्रममा गजल वाचन गर्नलाई यो समय दिनुभएको निम्ति। मेरो गजल यसरी सुरु हुँदछ। संसारदेखि हारेर के भो, संसारदेखि हारेर के भो, येशूमा जित पाएँ। संसारदेखि हारेर के भो, येशूमा जित पाएँ। कहिले पनि नटुङ्गिने, कहिले पनि नटुङ्गिने, अति चोखो हित पाएँ। संसारदेखि हारेर के भो, येशूमा जित पाएँ। निराशायो जिन्दगीमा, निराशायो जिन्दगीमा, येशूको आगमनले। निराशायो जिन्दगीमा, येशूको आगमनले मनको कुरा बुझिदिने, मनको कुरा बुझिदिने। असल प्रभु मित पाएँ। कहिले पनि नटुङ्गिने, अति चोखो हित पाएँ। उजाडिएको मनोभाव र तन, उजाडिएको मनोभाव र तन, येशूमा सुम्पदा। उजाडिएको मनोभाव र तन, येशूमा सुम्पदा। हृदयलाई जगाइराख्न, हृदयलाई जगाइराख्न, स्वर्गबाट शीत पाएँ। संसारदेखि हारेर के भो, येशूमा जित पाएँ। विश्वास गरी येशूमा, विश्वास गरी येशूमा जीवन अर्पण गरेदेखि, विश्वास गरी येशूमा जीवन अर्पण गरेदेखि उद्धार मुक्ति शान्तिले, उद्धार मुक्ति शान्तिले अनन्तको प्रीत पाएँ। कहिले पनि नटुङ्गिने, अति चोखो हित पाएँ। अशान्ति मनलाई, अशान्ति मनलाई येशू सामु जब ल्याए मैले। अशान्ति मनलाई येशू सामु जब ल्याए मैले। साँच्चै विशाल महिमा दिने, साँच्चै विशाल महिमा दिने, स्वर्गीय गीत पाएँ। संसारदेखि हारेर के भो,
यसुमा जित पाए, कहिले पनि नटुङ्गिने अति चोखो हित पाए, संसारदेखि हारेर के भो यसुमा जित पाए। धन्यवाद। जय मसीह। साँच्चै विशाल क्रिस्चियन जीसी प्रदेशको माटोमा रहेर कामको व्यस्ततासँग जुझ्दै साहित्य लेखन प्रतिको झुकाव देख्दा र साथै यति कष्टकर जीवनसँग जुझ्दै अवसर र समयलाई महत्त्वपूर्ण ठहर गरी प्रतियोगितामा भाग लिनु मात्र भएन, अपितु धेरैलाई उछिनेर पहिलो स्थान प्राप्त गर्न सफल हुनु भएकोमा मबाट बधाई नभनिरहनु अपमान गर्नु सरह हुन जान्छ। त्यसैले भाइलाई धेरै धेरै बधाई छ। यस प्रकारको उत्साहजनक कार्यले म चाहिँ अति नै प्रभावित भएको छु। भर्खर वाचन गरिएको गजलले आफ्नो जीवन यसुप्रति झुकाव भएको देखिन्छ, किनकि गजलले भन्दै थियो कि मनको कुरा बुझिदिने असल प्रभु प्रिय तपाईं। वाह, कति सुन्दर गजलहरू! तपाईँ सुन्दै गर्नुहुनेलाई यहाँलाई कस्तो लागिरहेको छ? कृपया अवश्य प्रतिक्रियामा लेखिदिनु होला है त। र साथै आफ्ना साथीहरूलाई शेयर गर्न नबिर्सिनुहोस् नि। यदि शेयर गर्नु भएको छैन भने लौ गरिहाल्नुहोस्। अनि साथै सब्स्क्राइब गर्न बिर्सिनु भएको भए पहिल्यै गरिहाल्नुहोस्, फेरि बिर्सिन सक्छ। भन्दै भाइलाई धेरै धेरै धन्यवादका साथ अब भने यहाँ यतिखेर आइएनसीएम का अध्यक्ष तथा निर्णायक पास्टर अब्राहम देलज्यूको छोटो मिठो प्राप्त भनाइलाई जोडेर अर्का प्रतियोगी गजलकारलाई ल्याउन चाहे, तर यो समय चाहिँ पास्टर अब्राहम देलज्यूलाई। जय मसीह। म अब्राहम दियाली आइएनसीएमको अध्यक्षको हैसियतले र मैले नजिकबाट चिन्न बुझ्न पाएको हैसियतले पनि आदरणीय दाई कृष्ण भण्डारी काइलोज्यूलाई हृदयबाट यतिखेर सम्झना र सम्मान गर्न चाहन्छु। उहाँ एक इसाई साहित्यप्रति नथाकिकन काम गरिरहनु नै व्यक्तिमा पर्नुहुन्छ भने चेतनामूलक र बाइबलका अध्यायहरूलाई वाचन गर्दै विभिन्न नामका कार्यक्रमद्वारा प्रस्तुत हुनुहुन्छ भने यो रङ्गीन सौरभ साहित्यिक कार्यक्रमको यो पटकको साहित्यिक रङ्गीन सौरभ आइएनसीएमएन गजल प्रतियोगी टप 5 विशेषाङ्कमा थोरै बोल्ने अवसर प्रदान गर्नुभएको निम्ति हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। र मैले भन्नुपर्दा म अति नै खुसी छु कि हामीले इसाई साहित्यको उज्यालो भविष्य देखेर नै यसलाई अझ सुदृढ बनाउने सिलसिलामा गजल प्रतियोगिता आयोजना गरेका थियौँ। समितिका पदाधिकारीहरू सबैको मनमुटुबाट सल्लाह सुझाव र सहायता पाएर नै कार्यक्रम सम्पन्न गरेका थियौँ, जसलाई आज पुनः एकपटक यहाँ काइलो दाईबाट आफ्नो कार्यक्रमद्वारा पुरानो र नयाँ गरी दुई-दुईवटा गजल गरी प्रतियोगी टप 5 लाई व्यक्ति र गजललाई उठाउँदै हुनुहुन्छ भन्ने सुन्दा अति नै खुसी भएको छु। र म धन्यवाद पनि दिन चाहन्छु कार्यक्रम सञ्चालक दय पास्टर विजय सुब्बा र बहिनी रेणु वैवालाई विशेष धन्यवाद। अनि निर्णायकमा रहनुहुने पास्टर सचिव रामप्रसाद पौडेल र आदरणीय दाई कृष्ण भण्डारी काइलोलाई विशेष गरेर धन्यवाद छ। उहाँहरूको अथक परिश्रम र मेहनतले गर्दा नै यो कार्यक्रम सम्पन्न भएको छ। अझ एकजना निर्णायक खोज्नुहुन्छ भने म आफै पनि थिएँ। साथै धन्यवाद दिन चाहन्छु सुरुदेखि अन्तिमसम्म रहनुहुने प्रतियोगीहरूलाई पनि, र अझ विशेष गरेर प्रतियोगी टप 5 लाई मुरी धन्यवाद र बधाई अनि साथै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र कार्यक्रममा आर्थिक सहयोग गर्नुहुने सबैलाई हृदयबाट आइएनसीएमएनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद नदिइरहन सक्दिनँ। यतिखेर यस कार्यक्रमको सञ्चालक काइलो दाईलाई धन्यवाद प्रदान गर्दै अहिलेलाई भने बिदा दिन चाहन्छु। जय मसीह। पास्टर अब्राहम दियाली ज्यूप्रति साँच्चै मिठो वाचन शैलीसँग स्वादिष्ट शब्द चयनको निम्ति धन्यवादका शब्दसँगै आभार प्रकट गर्दै आजको यो बसाइको यसै क्रममा
प्रतियोगितामा धेरैजना नारी पुरुष दुवैलाई उछिनेर दोस्रो स्थान प्राप्त गर्नेमा एकमात्र नारी पर्नुहुनेमा बहिनी रिता वर्मा हुनुहुन्छ र यतिखेर उहाँको टप 10 मा वाचन गरिएको गजललाई उठाउने रहर हो मेरो। त्यसैले परिचय सँगसँगै गजललाई उठाइरहेको छु। यो क्रममा पनि उहाँको परिचय प्रस्तुत गरिदिनको निम्ति यतिखेर गजल लेखन प्रतियोगिताका तत्कालीन कार्यक्रम सञ्चालक पास्टर विजय सुब्बाज्यूको आफ्नो आवाजद्वारा बहिनी रिता वर्माको परिचय सँगै टप 10 मा वाचन गरेको गजललाई उठाउने रहरलाई पुरा गर्दै यो समय परिचय प्रस्तुत गरिदिनको निम्ति पास्टर विजय सुब्बाज्यूलाई त्यसपछि यस कार्यक्रममा स्वागतका साथ उहाँको प्रतियोगिताको टप 10 मा वाचन गरेको गजललाई राख्न चाहे। तर यो समय पास्टर विजय सुब्बाज्यूलाई छाड्दै त्यस पछाडि बहिनी रितालाई यहाँहरूमा भित्राइरहेको छु। नाम रिता वर्मा, उमेर 32, जन्मस्थान शङ्खसभा चैनपुर नगरपालिका, औपचारिक शिक्षा स्नातक BA B.Ed, पारिवारिक जानकारी माता गङ्गामाया तथा पिता शेर बहादुरकी कान्छी सुपुत्री, पति परशुराम वर्मा र छोरो एलेक्स रुबेन वर्मा। एक कट्टर हिन्दू परिवारको उहाँको जन्म भएको थियो भने परिवारमा अनगन्ती देवी देवताको पूजा पाठको निरन्तरता तर कहिले शान्तिको महसुस गर्नु भएन। सिङ्गो परिवार नै दुःख कष्ट र बिमारको झमेलामा परिरहेको अवस्थामा हाम्रो सिङ्गो परिवारलाई नै परमेश्वरले 2055 सालमा चुन्नुभयो र अहिले उहाँको निगाहद्वारा जीवन अगाडि बढिरहेको कुरा उहाँ बताउनुहुन्छ। साहित्य लेखन निम्न माध्यमिक तहको अध्ययनको सुरुवातीदेखि नै गीत, कविता, नाटक जस्ता विधाहरूमा कलम चलाउने साथै अभिनय समेत गर्दै आएको र फुटकर कविता अनि गजलहरू पत्र पत्रिकाहरूमा प्रकाशित भएका र अब चाँडै नै कृति प्रकाशनको तयारी हुँदै गरेको र साहित्यमा नै लगाव बढ्दै गरेको कुरा यहाँले हाम्रो समक्ष अवगत गराउनुहुन्छ। गजल प्रतियोगिताको सहभागी हुँदा र टप 5 सम्म आइपुग्दा सर्वप्रथम उहाँ यसो भन्नुहुन्छ, इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्क परिवारलाई धेरै धेरै धन्यवाद साथै निर्णायक मण्डललाई हार्दिक आभार व्यक्त गर्नुभएको छ। यस प्रतियोगिताको टप 5 सम्म आइपुग्दा गजलप्रतिको मोह, झुकाव तथा लगाव धेरै बढेको कुरा उहाँ महसुस गर्नुभएको छ भने उहाँ अझ भन्नुहुन्छ, भन्नु नै पर्दा प्रतिस्पर्धाको अवधिमा गजल सम्बन्धी गहिरो अध्ययन गर्ने हौसला अनि प्रेरणा पनि उहाँलाई मिलेको छ। यस पछिका दिनहरूमा गजललाई नै गुरु विधा मानी अघि बढ्ने उहाँ बताउनुहुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँ अहिले अन्तर्राष्ट्रिय रूपमा भइरहेको नेपाली इसाई गजल लेखन प्रतियोगितामा उहाँ टप 5 मा हुनुहुन्छ। यहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ। सूर्य छेक्ने बादलले तारा छेक्दा के भो र, गजलमा ख्रीष्ट येशूको नारा लेख्दा के भो र, सूर्य छेक्ने बादलले तारा छेक्दा के भो र। सबैलाई जय मसीह। म रिता वर्मा, ललितपुर नेपालबाट INCMN परिवारले आयोजना गरेको ऐतिहासिक गजल लेखन तथा वाचन प्रतियोगिताको टप 10 भित्र पढ्न सफल भएकोमा आयोजक परिवार साथै निर्णायक मण्डलप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दछु। यसअघिका मेरा प्रस्तुतिहरू वाचन मार्फत थिए भने आज चाहिँ म तरुणममा प्रस्तुत हुने प्रचेष्टा गरिरहेको छु र मेरो प्रस्तुति यसरी सुरु हुँदछ। के भो रखैयो जिन्दगानीमा, के भो रखैयो जिन्दगानीमा, हुने नहुने भयो मलाई, चोटको छकारिया सालायो मनमा, चोटको छकारिया सालायो मनमा, रुने नरुने भयो मलाई, तै पनि चैनले बाँचेको छु म, तै पनि चैनले बाँचेको छु म, स्वर्गको बाटो येशूमा हेरी, यो मनको इच्छा उड्छ गगनमा, यो मनको इच्छा उड्छ गगनमा, छुने नछुने
भयो मलाई चोटको छकारिय सालायो मनमा रुने नरुने भयो मलाई रुने नरुने भयो मलाई दुलही बनी पर्खौँला प्रभु दुलही बनी पर्खौँला प्रभु दुलही बनी पर्खौँला प्रभु हर्षको सन्देश मुटुमा भरी खुसीले आँसु बगेर गाला खुसीले आँसु बगेर गाला धुने नधुने भयो मलाई चोटको छकारिय सालायो मनमा रुने नरुने भयो मलाई रुने नरुने भयो मलाई। म चाहिँ मक्तामा आइपुगेको छु। भरोसा गरेन सिकायो तिमीले भरोसा गरेन सिकायो तिमीले विश्वासको चिनो दिएर गयो जितेर संसार ऋतुले बढ्छे जितेर संसार ऋतुले बढ्छे थुने नथुने भयो मलाई के भो रखैयो जिन्दगानीमा हुने नहुने भयो मलाई चोटको छकारिया सालायो मनमा रुने नरुने भयो मलाई रुने नरुने भयो मलाई। धन्यवाद। जय मसीह। पास्टर विजय सुब्बा ज्यूलाई परिचय प्रस्तुत गरिदिनु भएकाको निम्ति अति धेरै धन्यवादका साथ बहिनी रिता वर्माको लयबद्ध वाचन गरिएको गजलको निम्ति पनि धेरै धेरै धन्यवाद। र अब भने यो समय यस रंगीन सौरभ कार्यक्रममा पनि स्वागत गर्दै यस कार्यक्रमलाई माया गरी एउटा नयाँ गजल भिडियो पठाइदिनु भएको छ र सो भिडियो मार्फत गरिएको गजल प्रस्तुति यहाँहरूमाझ राख्न चाहन्छु। र अबको यो समय उहाँको दोस्रो गजल गजलकार रिता वर्माको रहनेछ। यहाँहरू सबैमा जय मसीह तथा नमस्कार। म रिता वर्मा ललितपुर नेपालबाट। सर्वप्रथम त साहित्यिक कार्यक्रम रंगीन सौरभका सञ्चालक एवं क्रिस्चियन जगतका जीवनवादी साहित्यकार एवं बहुमुखी प्रतिभाका धनी मेरा अति नै अग्रज व्यक्तित्व केटी भण्डारी काइलाज्यूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको यो श्रृङ्खलामा मलाई पनि एउटा गजल वाचन गर्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा र आज चाहिँ म गजल तरुणममा प्रस्तुत गर्न लागिरहेको छु र मेरो गजल यसरी सुरु हुँदछ। चलेनन् नछे म जस्तो कहिले चली आगोमा परे
जलिरहे म अचेर जस्तै। देखेर दुःख पीडा बुझ्ने छन्, दुःखको तस्बिर हेर्ने यसो हुन्। नभेटिएसम्म यसो जीवनमा, नभेटिएसम्म यसो जीवनमा गलिरहे म अचेर जस्तै। आगोमा परेका किताबहरूको जलिरहे म अचेर जस्तै। म गजलको अन्तिम शेर तथा मक्तामा आइपुगेको छु। सवालहरू थे केही गोप्य मेरा, मृत्यु पछिको जिन्दगी बारे। सवालहरू थे केही गोप्य मेरा, मृत्यु पछिको जिन्दगी बारे। जलेर बत्ती भयो मन उज्यालो, बलिरहे म अचेर जस्तै। आगोमा परेका किताबहरूको जलिरहे म अचेर जस्तै। चलेनन् नछेड म जस्तो कहिले, चलिरहे म अचेर जस्तै। आगोमा परेका किताबहरू झैं जलिरहे म अचेर जस्तै। धन्यवाद। फेरि पनि जय मसीह। बहिनी रीता वर्माको गजल वाचनले साँच्चै आनन्द बनायो अनि शब्द चयनले झनै आकर्षित पारेको छ। उहाँ पनि इसाई स्थापित गजलकार बनिसक्नु भएको छ। उहाँले गजल प्रतियोगितामा भाग लिएर धेरैलाई उछिन्दै आउँदा दोस्रो स्थान प्राप्त गर्न सफल बन्नु भएकोमा पुनः बधाई भन्न चाहे र भर्खर वाचन गरिएको गजलले पनि आफ्नो जीवन यसु प्रति झुकाव त छँदैछ। यसमा पनि गजलले के प्रष्ट पारिरहेको थियो भने कलम रुँदै आँसु बगाउँथ्यो, प्रभुमा मात्रै आशा छ भन्थ्यो। यस पङ्क्तिले अनुमान लगाउन सकिन्छ कि इसाई साहित्यमा कतिसम्म रुचि रहेछ भनेर। साँच्चै गजल सुन्दर भावमा बगेको मिठो लाग्यो। बहिनी लेख्न पटक्कै कलम नबिसाउनु होला। यति मिठा मिठा प्रभावशाली गजलहरूको निम्ति बहिनीलाई धेरै धेरै धन्यवादका साथ अबको क्रममा यो रङ्गीन सौरभ कार्यक्रममा आजको व्यवसायमा भने फाइनल स्थान प्राप्त गर्ने टप 5 का गजलहरूलाई मात्र उठाए भने कार्यक्रम अधुरो र खल्लो होला कि
जस्तो लागेर यतिखेर भने यहाँहरूमा INCMN का महासचिव तथा पास्टर राम प्रसाद पौडेलको शब्दहरूका लहरहरूलाई खेल्न र रमाउन नदिकन कार्यक्रमलाई अघि बढाउँदै लागे भने ठिक नहोला कि भन्ने भएर नै यो समय INCMN का महासचिव तथा निर्णायक राम प्रसाद पौडेल ज्यूलाई यो समय छोड्न चाहन्छु। रङ्गीन सौरभ सुनेर बस्नुभएका सम्पूर्ण प्रियजनहरूमा म रामप्रसाद पौडेलको तर्फबाट जय मसीह। INCMN ले आयोजना गरेको अन्तर्राष्ट्रिय गजल प्रतियोगितामा उत्कृष्ट 5 मा पढ्न सफल ठुलो भूमिका खेलिरहनु भएको छ। उहाँको कदमको उच्च प्रशंसा र सराहना गर्न चाहन्छु। म INCMN को महासचिव भएको नाताले पनि र गजल प्रतियोगिताको निर्णायकको जिम्मेवारीमा भएको कारणले पनि उत्कृष्ट 5 मा पर्न सफल सम्पूर्ण गजलकारहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। उहाँहरूले दिनुभएको समय, उहाँहरूले ल्याउनु भएको लेखनको निखारता साँच्चै नै प्रशंसनीय छ र यस कार्यक्रममा उहाँहरूको सिर्जना प्रस्फुटन भइरहँदा हामी हर्षले पुलकित भएका छौँ र नेपाली इसाई साहित्य यसभित्रको पनि गजल विधामा INCMN ले जुन भूमिका निर्वाह गर्यो त्यो गजल विधालाई टेवा पुर्याउनको लागि, त्यसलाई उजागर गर्नको निम्ति अनि त्यसबाट निक्लिएका प्रतिभाहरू, त्यहाँबाट उत्पादन भएका सिर्जनाहरू अहिले एकदमै हाम्रो इसाई साहित्यमा चाहिँ प्रशस्तै देख्न पाउँदाखेरि अत्यन्तै खुसी महसुस भएको छ। म एकदमै धन्यवादी छु यी सम्पूर्ण सर्जकहरूप्रति पनि र कार्यक्रमलाई, रङ्गीन सौरभलाई माया गरिदिनु हुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद र यो कार्यक्रम प्रसारण गर्नु भएकोमा पास्टर केडी भण्डारी काइलोप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। परमेश्वरले उहाँको सेवकाईमा र उहाँले जुन रूपले आफ्नो समय दिएर भाषाको काम गरिरहनु भएको छ, यी सम्पूर्ण काममा प्रशस्त आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह। पास्टर राम प्रसाद पौडेल ज्यू प्रति धन्यवादका शब्दसँगै आभार प्रकट गर्दै आजको यो बसाइको यसै क्रममा प्रतियोगितामा धेरै जना नारी पुरुष दुवैलाई उछिनेर आउने क्रममा सानो अङ्कका कारण तेस्रो स्थान प्राप्त गर्नुहुने कृष्ण प्रसाद पौडेल ज्यूलाई संक्षेपमा परिचयका साथ ल्याउन चाहे। नाम कृष्ण प्रसाद पौडेल। उहाँको जन्म मिति ईस्वी सम्वत 12 महिना 3 1989 साल रहेको छ भने ठाउँ भन्नुपर्दा उहाँको हालको बसोबास रहेको छ ग्रामथान 2 छोराहाट मोरङ प्रदेश 1 नेपाल हो। पनि शिक्षण क्षेत्रमा 8 वर्षको अनुभव बटुलिसक्नु भएको छ र उहाँको औपचारिक शिक्षा रहेको छ नेपाली विषयमा B.Ed र विभिन्न बाइबल तालिमहरू गरिसक्नुहुने उहाँ हाल स्कुलमा प्रिन्सिपलको रूपमा कार्यरत हुनुहुन्छ र साथै वैवाहिक अवस्थापछि 2 छोराहरूका धनी हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कक्षा 8-9 देखि नै साहित्यमा रुचि बढ्दै गएको थियो। कक्षा 9 मा हुँदा विद्यालयमा भएको कविता प्रतियोगितामा दोस्रो भएकै कारण र त्यो कविता एउटा स्थानीय पत्रिकामा छापिँदा ज्यादै नै खुसी भएको थिएँ। त्यसले मलाई साहित्यमा झन प्रेरणा जगायो र पछि गएर भनौँ त भने समय 2071 सालपछि गजल लेख्न थाले। तर कुनै कृति पनि प्रकाशित भने गरेको छैन र यसमा गजलले दिने अर्थ र काव्यहरू मलाई अति नै मन पर्छ। यसकारण गजल लेख्नतिर अगाडि बढेको छु। मलाई साहित्यतिर लाग्ने प्रेरणा विशेषतः अग्रज साहित्यकारहरू र मेरो पनि नाम पत्रिकामा आए कस्तो हुन्थ्यो भन्ने कुराले नै थियो। ती कुराहरू
पुरा हुँदै आएका छन् र उहाँ भन्नुहुन्छ हाल उत्कृष्ट पाँचमा पुग्दाको अनुभव त धेरै नै भयो। त्यसैले भन्न चाहन्छु कि सर्वप्रथम त आयोजक आइएनसिएमएन र निर्णायक मण्डलमा रहनुहुने आदरणीय निर्णायक सरहरूलाई धन्यवाद दिन चाहन्छु। उत्कृष्ट पाँचसम्म आइपुग्यला भन्ने खासै सोचेको त थिइन, तर प्रभुको अनुग्रहले मैले लेखेका गजलहरू आदरणीय निर्णायक सरहरूलाई मन पर्यो र उत्कृष्ट पाँचसम्म आइपुगे। एकदमै खुसी छु। प्रभुलाई र यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्नुहुने उहाँ कृष्णज्यूलाई पनि धेरै धेरै धन्यवाद तथा बधाई अनि शुभकामनाका साथ कार्यक्रममा स्वागत व्यक्त गर्न चाहन्छु र यतिखेर उहाँका प्रतियोगिताको पुरानो गजल भिडियो मार्फत रङ्गीन सौरभ कार्यक्रममा उठाइरहेको छु। त्यसपछि यस कार्यक्रमको निम्ति सम्प्रेषण गर्नुभएको नयाँ गजललाई यहाँहरू माझ राख्नेछु, तर सर्वप्रथम प्रतियोगी गजल राख्न चाहे यो समय कृष्ण प्रसाद पौडेल ज्यूलाई। यहाँहरू सम्पूर्णमा जयमसी। म कृष्ण प्रसाद पौडेल विराटनगर नेपालबाट। सर्वप्रथम त म निर्णायक मण्डलमा रहनुभएका यहाँहरू सम्पूर्ण आदरणीय सरहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यसैका मेरा विभिन्न रचनाहरूलाई यहाँहरूले मन पराएर मलाई उत्कृष्ट 5सम्म ल्याइदिनु भएको लागि र म अब फाइनल राउन्डको निम्ति आफ्नो रचनालाई यहाँनिर प्रस्तुत गर्न गइरहेको छु। मेरो रचना यस प्रकार रहेको छ। विश्वासी हो जाग उठ, विश्वासी हो जाग उठ, जगले मुक्ति पाउनु पर्छ। विश्वासी हो जाग उठ, जगले मुक्ति पाउनु पर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनु पर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनु पर्छ। आफू स्वयं दरिलो भई, आफू स्वयं दरिलो भई ख्रीष्ट येशूलाई अँगालेर, आफू स्वयं दरिलो भई ख्रीष्ट येशूलाई अँगालेर अनन्तको प्रेम गीत, अनन्तको प्रेम गीत दिल खोलेर गाउनु पर्छ। अनन्तको प्रेम गीत दिल खोलेर गाउनु पर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनु पर्छ। नाशवान छ संसार सबै, नाशवान छ संसार सबै, सकिने छ तेरो मेरो। नाशवान छ संसार सबै, सकिने छ तेरो मेरो। आफ्नो आत्मा बचाउन सबै ख्रीष्टमा आउनु पर्छ। आफ्नो आत्मा बचाउन सबै ख्रीष्टमा आउनु पर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनु पर्छ। पापको जन्जिर चुडालेर, पापको जन्जिर चुडालेर मुक्ति मशाल उठाउँदै, पापको जन्जिर चुडालेर मुक्ति मशाल उठाउँदै संसारमै स्वर्गलोकको, संसारमै स्वर्गलोकको रमाहट छाउनु पर्छ। संसारमै स्वर्गलोकको रमाहट छाउनु पर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनु पर्छ। अब अन्तिम शेर छ। हामी मानव सृजिएकै, हामी मानव सृजिएकै ईश्वरलाई महिमा गर्न, हामी मानव सृजिएकै ईश्वरलाई महिमा गर्न क्रुसको मर्म बुझिकन धर्मी वस्त्र लाउनु पर्छ। क्रुसको मर्म बुझिकन धर्मी वस्त्र लाउनु पर्छ। सुसन्देश सुनाउँदै हरेक ठाउँ धाउनु पर्छ। विश्वासी हो जाग उठ, जगले मुक्ति पाउनु पर्छ। विश्वासी हो जाग उठ, जगले मुक्ति पाउनु पर्छ। हस्त धन्यवाद। जय मसीह। कृष्ण प्रसाद पौडेल ज्यूलाई
प्रतियोगी गजलको निम्ति धेरै धेरै धन्यवाद प्रदान गर्दै अब भने यसै कार्यक्रमको निम्ति पठाइएको गजललाई यहाँहरूमाझ राख्न गइरहेको छु। उहाँको गजल यस प्रकार छ, स्वीकार्नुहोस्। जय मसी, म कृष्ण प्रसाद पौडेल विराटनगर नेपालबाट। सर्वप्रथम त म आदरणीय सर केडी भण्डारी काइलो उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यसअघि जुन हाम्रो कम्पिटिसन भएको थियो INCMN आयोजना गरेर गजल प्रतियोगिता गरेको थियो, अनि जस प्रतियोगितामा चाहिँ सहभागी भएर 5 जना उत्कृष्ट रहनुभएकाहरूलाई समेटेर उहाँले जुन विशेषाङ्क निकाल्छु आफ्नो कार्यक्रमको निम्ति भनेर उहाँले जुन योजना गरेर हामीलाई फेरि पनि यो अवसर दिनुभयो हाम्रो रचनालाई प्रस्तुत गर्नको निम्ति। उहाँलाई हृदयदेखि धन्यवाद। र यो उत्कृष्ट 5 वा टप 5 विशेषाङ्कको निम्ति म आफ्नो रचनालाई यहाँनिर राख्न गइरहेको छु। मेरो रचना यस प्रकार रहेको छ। सत्य जे होस् संसारमै रमाउँछ मान्छे, सत्य जे होस् संसारमै रमाउँछ मान्छे, ख्रिस्टमा हुने प्रगतिमा मन जलाउँछ मान्छे, ख्रिस्टमा हुने प्रगतिमा मन जलाउँछ मान्छे। ख्रिस्ट चिनी वचन सिरो पर नगर्नाले, ख्रिस्ट चिनी वचन सिरो पर नगर्नाले, अरू अघि बढ्ने लाग्दा छुरा चलाउँछ मान्छे, ख्रिस्टमा हुने प्रगतिमा मन जलाउँछ मान्छे। बाटो सत्य जीवन येशू, बाटो सत्य जीवन येशू भनी अस्वीकार गर्दा, बाटो सत्य जीवन येशू भनी अस्वीकार गर्दा, न्याय हुँदा आफ्नो आत्मा गलाउँछ मान्छे, अरू अघि बढ्ने लाग्दा छुरा चलाउँछ मान्छे। कर्म दान धर्म गरी, कर्म दान धर्म गरी स्वर्ग पुग्छु भन्नेहरू, कर्म दान धर्म गरी स्वर्ग पुग्छु भन्नेहरू, अहङ्कारले नर्क पुग्दा शर्माउँछ मान्छे, अरू अघि बढ्ने लाग्दा छुरा चलाउँछ मान्छे। सत्य जे हो संसारमै रमाउँछ मान्छे। अन्तिम शेर छ, ख्रिस्टको प्रेम बुझेर लत्याउँदा संसारमा, ख्रिस्टको प्रेम बुझेर लत्याउँदा संसारमा, जानी बुझी नर्क लाने थोक समाउँछ मान्छे, ख्रिस्टमा हुने प्रगतिमा मन जलाउँछ मान्छे। सत्य जे हो संसारमै रमाउँछ मान्छे। हस्त, जय मसी, धन्यवाद। भर्खर वाचन गरिएको कृष्ण प्रसाद पौडेल ज्यूको गजलले अट्ट साहित्य लेखनमा ऊर्जा थपिएको अनुभूति गर्दै र ख्रिस्टलाई चिनेर फेरि छाड्नु चाहिँ न फर्किने गरी भिरबाट झरे झै हुने रहेछ जिन्दगी भन्ने कुरालाई थाहा लाग्यो। र साथै यो लेखाइहरूबाट पूर्ण बोध हुँदछ कि इसाई साहित्य प्रति पूर्ण झुकाव देखिएको पनि छ उहाँमा। अनि गजल सुन्दर भावमा मिठो लाग्यो। लेख्न पटक्कै कलम नबिसाउनु होला, यो मेरो सल्लाह हो। यति मिठा मिठा प्रभावशाली गजलहरूको निम्ति यहाँलाई धेरै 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 धन्यवादका साथ आजको बसाइको अबको क्रममा नेपाल देश छापा घर भई काठमाडौँमा शैक्षिक कार्य र पास्टरीय सेवकाईमा रहँदै गजल कृति प्रकाशन गरिसक्नुहुने इसाई साहित्यकार हिनाले टप 5 मा पुग्नुहुने एनपी खतिवडा ज्यूको पूर्ण परिचय प्रस्तुतिको निम्ति फेरि पनि गजल लेखन प्रतियोगिताका सञ्चालक पास्टर विजय सुब्बा ज्यूको आफ्नो आवाजमा वहाँ एनपी खतिवडा ज्यूको परिचय प्रस्तुत गराइरहेको छु भने त्यसपछि उहाँको प्रतियोगितामा वाचन गरिएको गजल पुनः प्रसारण गर्नेछु। तर यो समय पास्टर विजय सुब्बा ज्यूलाई नाम एनपी खतिवडा अथवा
नरेन्द्र प्रसाद खतिवडा। उहाँको जन्म भारतको आसाम स्टेटमा भएको भने उहाँको स्थायी बसोबास चाहिँ झापा जिल्ला कलम गाउँपालिका वार्ड नम्बर 5 मा भए तापनि तर लामो समयदेखि त्यहाँ बस्नु भएको छैन। हाल काठमाडौँको जडीबुटीमा बसोबास गर्दै आउनु भएको छ भने उहाँका श्रीमती अनु खतिवडा र 2 छोरा आर्यन सलोम खतिवडाको साथमा भने सुसमाचार चर्च जडीबुटीको जिम्मेवारीमा पनि हुनुहुन्छ। उहाँको शिक्षा अंग्रेजी साहित्यमा एमए शिक्षा सके पश्चात बीएड तथा व्यवस्थापन पनि सक्नुभयो। त्यसपछि बीकम र हाल थियोलोजीमा एमडिट गरिरहनु भएको छ। पेशाले उहाँ शिक्षक हुनुहुन्छ भने 20 सालदेखि निरन्तर शिक्षण पेशामा आबद्ध भएर अंग्रेजी भाषा प्रशिक्षण गरिरहनु भएको छ। उहाँ अलिकति नास्तिक खालको मानिस र सामान्य ज्ञानमा भरोसा राख्ने सामान्य पहिलेको विश्वासमा निर्भर रहेर सबै धर्म उस्तै हुन्छन् भन्ने मान्यता बोकेर हिँड्नु भएको व्यक्ति हुनुहुन्थ्यो। कृष्णनगर भन्ने ठाउँमा आफ्नै सानो दाई पास्टर दानियल सिंहदेलले पास्टर सेवाकाई गर्नुभएको मण्डलीमा 2063 साल असोज 20 गते उहाँले आफ्नो जीवन प्रभुमा समर्पण गर्नुभयो र माघ 7 गते बिलिभर चर्चका बिशप गोपाल केसीको अगुवाईमा बप्तिस्मा लिनुभयो। साहित्यको कुरा गर्नुपर्दा साहित्यमा रुचि 9-10 कक्षा पढ्दा नै लेख्ने र विभिन्न साहित्यिक कार्यक्रममा भाग लिँदै सफलता प्राप्त गर्दै आएकोले लेख्ने कार्यमा निरन्तर लागिरहनु भएको छ भने 2016 मा उहाँले एउटा गजल संग्रह भावनाको तरेलीमा बाँकी गजल कविता लगभग अंग्रेजी र नेपाली दुवै गरेर 400 को हाराहारीमा लेखिसक्नु भएको छ भने गर्न सक्नु भएको छैन। उहाँले भन्नुहुन्छ परमेश्वरले मलाई पर्खनु भन्नुभएको छ र चाँडै नै त्यसको निम्ति बाटो बनाइदिनुहुन्छ भन्ने प्रभुप्रति उहाँले आशा राख्नु भएको छ। उहाँ अझ भन्नुहुन्छ धेरै कवि स्रष्टा साहित्यकार र गीतकारहरूको कार्यबाट पक्कै पनि कोसिस गरे हुन्छ भन्ने प्रेरणा पाएको छु। उहाँ अझ यसरी पनि भन्नुहुन्छ अबको मेरो सम्पूर्ण जीवन उहाँ अथवा ख्रीष्टको इच्छामा अर्पेको छु। जुन उद्देश्य मेरो निम्ति उहाँले राख्नु भएको छ त्यस्तै होस् भनेर म निरन्तर प्रार्थना गर्छु अनि प्रार्थना गरिदिनु होला भनेर उहाँ भन्नुहुन्छ। र अहिले उहाँ पहिलोपल्ट अन्तर्राष्ट्रिय रूपमा भइरहेको यस इसाई नेपाली गजल प्रतियोगिताका टप 5 मा पर्नु भएको छ। यहाँलाई हामी मरिमरि बधाई तथा शुभकामना टक्राउँदै यहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा जयमसी साथै नमस्कार। म एनपी खतिवडा काठमाडौँबाट एउटा गजल लिएर उपस्थित भएको छु। गजल सुरु हुन्छ यसरी। हराएका मानिसलाई खोजी गर्न आयो यसु, हराएका मानिसलाई खोजी गर्न आयो यसु, अधर्मीलाई बचाएर ठुलो गुण लायो यसु, अधर्मीलाई बचाएर ठुलो गुण लायो यसु। लाखौं लाखको संख्यामा छन् तर्किएर जानेहरू, लाखौं लाखको संख्यामा छन् तर्किएर जानेहरू, तर्की तर्की जानेलाई नि आफ्नै पार्न चाह्यो यसु, अधर्मीलाई बचाएर ठुलो गुण लायो यसु। आफैलाई नै रित्याएर अर्पिदियो हाम्रो निम्ति, आफैलाई नै रित्याएर अर्पिदियो हाम्रै निम्ति, थुकाएर कुटाइ पनि हाम्रै लागि खायो यसु, थुकाएर कुटाइ पनि हाम्रै लागि खायो यसु, अधर्मीलाई बचाएर ठुलो गुण लायो यसु। कुन मूल्यका मान्छे हौ र हाम्रो निम्ति यति गर्यो, कुन मूल्यका मान्छे हौ र हाम्रो निम्ति यति गर्यौ, हामीले पाउनु पर्ने कष्ट तिमीले पो पायौ यसु, अधर्मीलाई बचाएर ठुलो गुण लायो यसु। निराशामा अल्झिएर सत्यतालाई खोज्दै गर्दा, निराशामा अल्झिएर सत्यतालाई खोज्दै गर्दा, देखाएर मुक्ति मार्ग सबको मनमा छायो यसु, देखाएर मुक्ति मार्ग सबको मनमा छायो यसु, अधर्मीलाई बचाएर ठुलो गुण लायो यसु, अधर्मीलाई बचाएर ठुलो गुण लायो यसु। हस्त धन्यवाद। जयमसी। गजलकार एनपी खतिवडा ज्यूको परिचयको निम्ति पास्टर विजय सुब्बा ज्यूलाई फेरि पनि धेरै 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 धन्यवाद र साथै ग्रान्ड फिनालेमा वाचन गर्नुभएको गजल फेरि वाचन गरिएको भए तापनि अहिले सुन्दा पनि नयाँ नै लागिरहने, जहिल्यै ताजा रहन सक्ने खालका गजल लेख्ने गजलकार एनपी खतिवडा ज्यूलाई पनि मिठो गजलको निम्ति धन्यवाद। तर फेरि पनि यो व्यवसायमा यस कार्यक्रममा
मेरा तर्फबाट पनि स्वागत व्यक्त गर्दै र हाल रङ्गीन सौरभ कार्यक्रमलाई थप सुन्दरताको निम्ति पठाइदिनु भएको प्राप्त गजल भिडियोको निम्ति धन्यवाद दिँदै यहाँहरूमा उहाँको अर्को गजल राख्न चाहन्छु र अबको यो समय गजलकार एनपी खजुराज्यूको दोस्रो गजल स्वीकार्नुहोस् उहाँको गजललाई। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा जयमसी साथै नमस्कार। यो एनपी खजुराको एउटा गजल लिएर उपस्थित भइसकेको छु। गजल सुरु हुन्छ यसरी। संसारका चीज बीचको दास बन्छ मानिस, संसारका चीज बीचको दास बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस। अहङ्कारले भरिएर आफैलाई नचिन्दा, अहङ्कारले भरिएर आफैलाई नचिन्दा, आफ्नै बाटो बिराएर हताश बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस। जतिसुकै शक्तिशाली बुद्धिमानी भए पनि, जतिसुकै शक्तिशाली बुद्धिमानी भए पनि, जतिसुकै शक्तिशाली बुद्धिमानी भए पनि, निमेषभरमा मृत्युको घाँस बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस। आत्मालाई बिर्सिएर शरीर यो सजाउँदा, आत्मालाई बिर्सिएर शरीर यो सजाउँदा, सडी जाने शरीरसँगै नाश बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस, संसारका चीज बीचको दास बन्छ मानिस। शरीर भन्दा आत्मा यो बचाउन सके मात्रै, शरीर भन्दा आत्मा यो बचाउन सके मात्रै, शरीर भन्दा आत्मा यो बचाउन सके मात्रै, परमेश्वरको नजरमा खास बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस, संसारका चीज बीचको दास बन्छ मानिस, प्राण पखेरु उडेपछि लास बन्छ मानिस, लास बन्छ मानिस। हवस् त, धन्यवाद। जयमसी साथै नमस्कार। यो एनपी खजुराको। हरेक कार्य व्यस्तता सँगसँगै पनि साहित्य लेखनमा लगातार व्यस्त रहने व्यक्ति विभिन्न साहित्यिक कार्यक्रमका प्रतियोगिताहरूमा भाग लिनु मात्र हुन्न, उहाँ जसै कुनै न कुनै पुरस्कार जित्नेमा पर्नुहुन्छ भने यहाँ पनि धेरैलाई उछिनेर पुरस्कारको योग्य व्यक्तिको स्थान प्राप्त गर्न सफल हुनु भएकोमा बधाई र धन्यवाद एक साथ दिन चाहन्छु। र भर्खर वाचन गरिएको गजलले अहङ्कारले बाटो बिराएको र दुःख पाएको अनि संसारका मानिसहरू धेरै कुराबाट दास बनेको घटना गजलबाट गरिएको प्रस्तुतिले जीवन यसुप्रति झुकाव राख्न सके असल बन्नेछ भन्ने सन्देश मूलक र अति प्रभावशाली र सुन्दर गजलहरूको निम्ति पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ श्रोताहरूलाई एनपी ज्यूका र अरू मित्रहरूका गजलहरू र प्रस्तुतिहरू यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेछ कृपया अवश्य प्रतिक्रियामा लेखिदिनु होला है। लेख्न अल्छी नगरिदिनुहोस् है। साथै आफ्ना साथीहरूलाई सेयर गर्न बिर्सिनु भएको छ भने ल है सेयर गरिहाल्नुहोस् है, सेयर गरिहाल्नुहोस्, नत्र फेरि भुलिन्छ नि। अनि अहिलेसम्म सब्सक्राइब गर्न बिर्सिनु भएको भए अहिले गरिहाल्नुहोस्। फेरि के होला के हो नि, बिर्सिनु पनि त सक्छ। अनि अरू यस्ता धेरै कार्यक्रम समयमा प्राप्त हुन ढिलाइ होला नि। ल सब्सक्राइब गरिहाल्नुहोस् भन्दै
आजको यो व्यवसायको अबको क्रममा गजल लेखन प्रतियोगितामा धेरैलाई उछिन्दै अगाडि बढ्दै जाँदा टप 5 मा पुग्नुहुने हरि जिज्ञासुलाई चिनाउन चाहन्छु। उहाँ रुकुम जिल्लाको 8-20 कोट नगरपालिका वडा नम्बर 3 खदी गाउँमा साउन 2052 सालमा जन्मनु भएको रहेछ। घर परिवारमा पढाइ र सम्पत्तिमा जसै मजबुत नभए तापनि 2069 सालमा एसएलसी पास गर्न सफल भई पढाइलाई निरन्तरता दिनुपर्छ भन्ने सपना देखेर रुकुम जिल्लाको सदरमुकाम मुसिकोट पुग्नुहुने हरिजीले कक्षा 11 मा पढ्दै गर्दा पाउरोटी कम्पनीमा काम गर्दै र कक्षा 12 मा पढ्दै गर्दा पुस्तक पसलमा काम गर्दै आफै आर्थिक जोग गरेर पढ्दै गएको थाहा लागेको छ भने अल्छीको आँखामा आँसु, परिश्रमीको मुखमा माछा मासु अनि झै पुस्तक पसलको कामकै क्रममा उहाँले रुकुमेली क्रिस्चियन मिसन समाजद्वारा प्रकाशित हाम्रो पहिला नामक पत्रिकाको प्रकाशन तथा सम्पादनको जिम्मा लिनु भएको थाहा लागेको छ। यसै सिलसिलामा निरन्तर परमेश्वरको राज्य वृद्धिको लागि समय खर्च गर्नुपर्छ भन्ने सोच राख्नुहुने उहाँले 2072 सालमा प्रभुलाई नपाउँदा कहाँ थिए म नामक गजल संग्रह प्रकाशन गरिसक्नु भएको पनि थाहा लागेको छ। तर प्राकृतिक प्रकोप, प्राकृतिक कारणले गर्दा यो किताब प्रकाशन पछि अरूको हातमा छ यस कुराको म विश्वास गर्छु। तर मसँग चाहिँ वर्तमान नरहेको कुरालाई कसरी भनौं भन्न गाह्रो भइरहेको अवस्था छ। तर पछि उहाँ बिए अध्ययनका लागि रुकुमबाट महेन्द्र बहुमुखी क्याम्पस दाङ झर्नु भएछ र त्यहाँ पुगेपछि बोलावट मासिक पत्रिका दर्ता गरी 3 वर्ष प्रकाशनमा लाग्नु भएको बुझियो। तर आर्थिक अभावका कारण निरन्तर पत्रिका प्रकाशन हुन नसके तापनि अर्को पाटो खुसी जुटेछ भन्नुपर्छ। त्यसै समयमा उहाँले इसाईहरूमा देशको माया तथा प्रेरणाका सन्देशहरू नामक मुक्तक संग्रह प्रकाशन गरे पश्चात उहाँले पढाइको पूर्ण विराम नलगाउँदै उच्च शिक्षा एमए अध्ययनको लागि काठमाडौँ पुग्नु भएको रहेछ र हाल पाटन संयुक्त क्याम्पसमा अध्ययनरत हुनुहुन्छ भन्ने थाहा लागेको छ र साथै अर्को खुसीको कुरो जोडिएको रहेछ। त्यो के हो भने अमेरिकामा रहेको फेथ सेन्टर चर्चबाट सञ्चालित फेथ सेन्टर टिभीमा कार्यरत हुनुहुन्छ भन्ने पनि उहाँ र फेथ सेन्टर चर्चका पास्टर प्रदीप दासबाट पनि प्रष्ट थाहा लागेको छ। उहाँ भन्नुहुन्छ सर्वप्रथम त म आयोजक आइएनसीएमएन र निर्णायक मण्डलमा रहनुहुने तिनैजनालाई आदर गर्दै धन्यवाद दिन चाहन्छु। मलाई पनि प्रभुको अनुग्रह र यहाँहरूले छनट गरी उत्कृष्ट टप 5 मा आइपुग्ने सुअवसर प्रदान गर्नु भएकोमा मनक खुसी भएर नै फेरि पनि धन्यवाद भन्न चाहन्छु। जसले गर्दा गजल बारे धेरै थोक सिक्ने मौका पाएको छु र भन्न चाहन्छु प्रभुलाई र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्नुहुने उहाँ हरि जिज्ञासु ज्यूलाई पनि
धेरै धेरै धन्यवाद तथा बधाई अनि शुभकामनाका साथ कार्यक्रममा स्वागत व्यक्त गर्दै यतिखेर उहाँका पुरानो र नयाँ गजल द्वयका भिडियो उठाउन गइरहेको छु। तर सर्वप्रथम प्रतियोगी गजल त्यसपछि नयाँ गजल राख्न चाहे। लौ त यो समय स्वीकार्नुहोस् उहाँको गजललाई। आदरणीय दर्शकवृन्द, जय मसीह। म हरि जिज्ञासु। म तपाईँहरूको बिचमा एउटा गजल वाचन गरेर सुनाउन गइराखेको छु। विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। यो जीवन कहिले अस्ताउँछ थाहा छैन, यो जीवन कहिले अस्ताउँछ थाहा छैन, यो जीवन कहिले अस्ताउँछ थाहा छैन। अस्ताउनु अघि येशूको वचन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। कतिलाई सम्पत्ति सब थोक लाग्छ यहाँ, कतिलाई सम्पत्ति सब थोक लाग्छ यहाँ, कतिलाई सम्पत्ति सब थोक लाग्छ यहाँ। तर व्यर्थ छ प्रभु बिनाको धन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। लाग्छ होला धर्म गरेर आत्मा बचाइन्छ, लाग्छ होला धर्म गरेर आत्मा बचाइन्छ। सम्भव छैन त्यसरी आत्मा झन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। धेरैलाई लाग्छ यहाँ हामी आफै बाँचेको, धेरैलाई लाग्छ यहाँ हामी आफै बाँचेको, धेरैलाई लाग्छ यहाँ हामी आफै बाँचेको। असम्भव छ ईश्वर बिना धड्कन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। यो जीवन कहिले अस्ताउँछ थाहा छैन, यो जीवन कहिले अस्ताउँछ थाहा छैन। अस्ताउनु अघि येशूको वचन बचाउनु, विश्वास बचाउनु अनि मन बचाउनु, मृत्यु पछिको अनन्त जीवन बचाउनु। यो जीवन कहिले अस्ताउँछ थाहा छैन, यो जीवन कहिले अस्ताउँछ थाहा छैन। अस्ताउनु अघि येशूको वचन बचाउनु, अस्ताउनु अघि येशूको वचन बचाउनु। हस्, धन्यवाद। जय मसीह। साँच्चै सबै कुरा विश्वासमा थामिएको छ, त्यसै भएर पनि उहाँले विश्वास चाहिँ राखिराख्नु पर्छ है भन्दै हामी सबैलाई चेतना भर्नु भएको छ। र यस्तो मिठो गजलको निम्ति उहाँ गजलकार हरि जिज्ञासुज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब भने उहाँको अर्को रङ्गीन सौरभ कार्यक्रमको निम्ति तयार गजललाई यहाँ राख्न चाहे। यो समय फेरि पनि उहाँलाई। आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु तपाईँको बिचमा आज एउटा गजल वाचन गरेर सुनाउन गइराखेको छु र सुन्नुहुनेछ भन्ने पूर्ण आशा पनि राखेको छु। विश्वासको दियो एउटा बढाउनु पर्छ, पापमय ती कुराहरूलाई चलाउनु पर्छ। विश्वासको दियो एउटा बढाउनु पर्छ, पापमय ती कुराहरूलाई चलाउनु पर्छ। येशू बिनाको जीवन अधुरो छ है मित्र, येशू बिनाको जीवन अधुरो छ है मित्र, येशू बिनाको जीवन अधुरो छ है मित्र। साँचो विश्वासले जीवन चलाउनु पर्छ, विश्वासको दियो एउटा बढाउनु पर्छ, विश्वासको दियो एउटा बढाउनु पर्छ, पापमय ती कुराहरूलाई जलाउनु पर्छ। सूर्य उदाएको अनि अस्थायीको देख्छौँ, सूर्य उदाएको अनि अस्थायीको देख्छौँ, सूर्य उदाएको अनि अस्थायीको देख्छौँ। प्रभुको सृष्टि देखेर विश्वास बढाउनु पर्छ,
विश्वासको दियो एउटा बलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, पापमय ती कुराहरूलाई जलाउनु पर्छ। विज्ञान सर्वोच्च सम्झी नास्तिक नबनौँ, विज्ञान सर्वोच्च सम्झी नास्तिक नबनौँ, विज्ञान सर्वोच्च सम्झी नास्तिक नबनौँ। बाइबलको वचनले अविश्वास ढलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, पापमय ती कुराहरूलाई जलाउनु पर्छ। हिमाल हाँसेको र नदी बगेको देखेकै छौँ, हिमाल हाँसेको र नदी बगेको देखेकै छौँ। सृष्टि हेरेर विश्वासको फल फलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, पापमय ती कुराहरूलाई जलाउनु पर्छ। विश्वासको दियो एउटा बलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, पापमय ती कुराहरूलाई जलाउनु पर्छ। येशू बिनाको जीवन अधुरो छ है मित्र, येशू बिनाको जीवन अधुरो छ है मित्र। विश्वासको दियो एउटा बलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, पापमय ती कुराहरूलाई जलाउनु पर्छ। येशू बिनाको जीवन अधुरो छ है मित्र, येशू बिनाको जीवन अधुरो छ है मित्र। साँचो विश्वासले जीवन चलाउनु पर्छ, साँचो विश्वासले जीवन चलाउनु पर्छ। विश्वासको दियो एउटा बलाउनु पर्छ, विश्वासको दियो एउटा बलाउनु पर्छ, पापमय ती कुराहरूलाई जलाउनु पर्छ। येशू बिनाको जीवन अधुरो छ है मित्र, येशू बिनाको जीवन अधुरो छ है मित्र। धन्यवाद। जय मसीह। भर्खर वाचन गरिएको हरि जिज्ञासु ज्यूको गजलले इसाई साहित्य लेखनमा ऊर्जा थपिएको अनुभूति गर्दै यसो बिनाको जीवन अधुरो छै मित्र। साँचो विश्वासले जीवन चलाउनु पर्छ भन्ने यी दुई लाइनले मात्र पनि स्पष्ट पारेको छ कि साँच्चै नै यसो बिनाको जीवन आधा बाटोमै रहेको जस्तो रहने बुझाइएको छ भने यो लेखाइहरूबाट पूर्ण बोध हुँदछ कि इसाई साहित्य प्रति पूर्ण झुकाव देखिएको छ अनि गजल सुन्दर भावमा मिठो पनि लागेको छ। यसकारण धेरै धेरै धन्यवाद हरि जिज्ञासु ज्यूलाई यतिखेर यस कार्यक्रमको तर्फबाट टप गजल प्रतियोगीहरूलाई सुन्दर सुन्दर गजलहरूको निम्ति धेरै धेरै धन्यवाद दिँदै र उत्तर उत्तर प्रगतिको कामना सहित प्रार्थना सहित धन्यवाद प्रकट गर्न चाहन्छु र साथै मैले भुल्नै नहुने पास्टर विजय सुब्बा, पास्टर राम प्रसाद पौडेल, पास्टर अब्राम दिहली र बहिनी रेणु वाइबा यहाँहरू सम्पूर्णलाई पनि धेरै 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 धन्यवादका साथै आभार प्रकट गर्न चाहन्छु। अब चाहिँ आजको व्यवसायमा प्रस्तुति दिने क्रममा मेरो पनि एउटा गजल जोड्ने रहर पलाएको छ, त्यसै भएर पनि एउटा गजल उठाउन चाहे। यस प्रकार छ, स्वीकार्नुहोस्। आउनुहोस् मेरा प्रेमी, आउनुहोस् मेरा राजा, आउनुहोस् मेरा प्रेमी, आउनुहोस् मेरा राजा। सुन्दर यो बगैँचामा बसौँ गाउँ र बजाउँ बाजा। आउनुहोस् मेरा प्रेमी, आउनुहोस् मेरा राजा। सुन्दर यो बगैँचामा बसौँ गाउँ र बजाउँ बाजा। जब देख्छु तपाईँका आँखा उत्तेजित भइरहन्छु, जब देख्छु तपाईँका आँखा उत्तेजित भइरहन्छु। प्रेमीकै हातले हरदम खुवाइन पाऊ स्वादिष्ट खाजा। सुन्दर यो बगैँचामा बसौँ गाउँ बजाउँ बाजा। तकिया बनाई हातको सुताउने मेरा महान प्रभु, तकिया बनाई हातको
शुद्धाउने मेरा महान प्रभु, कता हराउनु भयो प्रियतम, हे पक्षी खोज्न जा जा, कता हराउनु भयो प्रियतम, हे पक्षी खोज्न जा जा, आउनुहोस् मेरा प्रेमी, आउनुहोस् मेरा राजा। सुन्दर यो बगैँचामा बसौँ गरौँ र बजाउँ बाजा। मन र हृदय अस्वस्थ छन्, शरीर मुर्झाइरहेछ। मन र हृदय अस्वस्थ छन्, शरीर मुर्झाइरहेछ। मर्छ शरीर, आत्मालाई चाँडो बनाउनुहोस् ताजा। शरीर मर्छ, आत्मालाई चाँडो बनाउनुहोस् ताजा। आउनुहोस् मेरा प्रेमी, आउनुहोस् मेरा राजा। सुन्दर यो बगैँचामा बसौँ गाउँ र बजाउँ बाजा। कता हराउनु भयो प्रियतम, पक्षी जा जा। सुन्दर यो बगैँचामा बसौँ गाउँ र बजाउँ बाजा। सुन्दर यो बगैँचामा बसौँ गाउँ र बजाउँ बाजा। यतिन्जेल आनन्दपूर्वक रहिदिएर साथ समर्थन जुटाइदिनुहुने र सबैका रचना र विचारहरू पनि बडो आनन्दले सुनिदिनुहुने दर्शक श्रोता महानुभावहरूप्रति धेरै धेरै धन्यवाद भन्दै आजको बसाइमा राखिएका प्रस्तुतिले मनदेखि मनसम्म, एक देशदेखि अर्को देशसम्म पुग्न पुर्याउन र जीवनवादी साहित्यलाई सुदृढ बनाउन अनि जीवन्त राख्नका निम्ति लागि पर्नुहुने सम्पूर्ण साहित्य प्रेमीहरू जसले साहित्य उत्थानको निम्ति सहयोग गरिदिनु भएको छ, तपाईहरू सम्पूर्ण सहयोगी व्यक्तित्वहरू प्रति आभार प्रकट गर्न चाहन्छु। यतिखेर आजको कार्यक्रमको समयले मलाई धेरै नै लगिसकेको छ, तरै पनि सबैलाई रङ्गीन सौरभ कार्यक्रमका साथसाथै यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरू हेर्न सुन्न र अरू समक्ष पुर्याउनका निम्ति लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिएर छेउमा रहेको घन्टीलाई पनि थिचिदिनु हुन्छ भन्ने आशा राखेको छु। र अब भने कार्यक्रमलाई हिट मार्नु पर्ने हुन्छ, त्यसै भएर पनि यतिन्जेल कार्यक्रमलाई सुनिदिनु भएकाको निम्ति पुनः सम्पूर्ण महानुभावहरूप्रति धन्यवादका शब्दसँगै प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र प्रशस्त आशिष मिलिरहन सकेको यही प्रार्थना सहित टप 5 गजलकारहरूको लेखाइ निरन्तर बगिरहन सकेको होस्, कलम कहिल्यै नरोकियोस्। यिनै शुभकामनाका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै आउँदा कार्यक्रमहरूका लागि पनि पुनः पुनः आशा राख्दै अन्त्यमा भिडियो मार्फत अति छोटो नौलो कार्यक्रम चम्चिलो हावा साप्ताहिक रूपमा आइरहेको पनि जानकारी गराउँदै कार्यक्रमको सुन्दर फ्लायरको निम्ति छोरो कान्छो किङ सुरेन्द्र प्रति स्नेहता प्रकट गर्दै यहाँहरूबाट 14औं श्रृङ्खलामा भेट हुने बाचा गर्दै आइएनसिएमएन का सम्पूर्ण पदाधिकारीहरूलाई पनि धेरै धेरै धन्यवाद प्रदान गर्दै अन्त्यमा भेट मार्ने क्रममा पास्टर अब्राहम दियालीको एउटा गजललाई सुन्दै सुन्दै छुट्टिने छौँ भन्दै म प्रस्तुता कृष्ण भण्डारी काइलो उहाँको गजललाई उठाउँदै अर्को श्रृङ्खलामा भेट हुनका लागि अहिलेलाई भने बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवादका शब्दसँगै पास्टर अब्राहम दियालीको
एउटा गजललाई सुन्दै सुन्दै छुट्टिनेछौँ। जय मसीह तथा नमस्कार। जय मसीह। साहित्य र सिर्जनाको झमक हुँदै आऊ येशू, साहित्य र सिर्जनाको झमक हुँदै आऊ येशू, बिहानीमा किरणको चमक हुँदै आऊ येशू। क्षितिज पारी देशको प्रतीक्षामा छु उनकै, क्षितिज पारी देशको प्रतीक्षामा छु उनकै, हर्ष उल्लास उमङ्गको रनक हुँदै आऊ येशू, बिहानीमा किरणको चमक हुँदै आऊ येशू। उजाडमय औँसीको कालो रातले छिर्दै, उजाडमय औँसीको कालो रातले छिर्दै, सुन्दरतामा प्रकृतिको महक हुँदै आऊ येशू, बिहानीमा किरणको चमक हुँदै आऊ येशू। सुनकै सडक मोतीका झ्याला कहिले पुगो त्यो ठाउँ, सुनकै सडक मोतीको झ्याला कहिले पुगो त्यो ठाउँ, अनुभूतिमा स्वर्गको धपक हुँदै आऊ येशू, अनुभूतिमा स्वर्गको धपक हुँदै आऊ येशू। साहित्य र सिर्जनाको झमक हुँदै आऊ येशू, बिहानीमा किरणको चमक हुँदै आऊ येशू। साहित्य र सिर्जनाको झमक हुँदै आऊ येशू, बिहानीमा किरणको, बिहानीमा किरणको, बिहानीमा किरणको चमक हुँदै आऊ येशू। जय मसीह।